अब रचना वाचन को लागि आफ्नो रचना वाचन को लागि शिवहरि पाण्डे सरलाई मगाएको थियो। धन्यवाद सञ्चालकज्यू, पुरस्कार गङ्गाधरज्यू, रोमाजीज्यू लगायत नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरूमा हार्दिक न्यानो स्वागत गर्न चाहन्छु र म आफ्नो कविता वाचन गर्न अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ बाँदरको घोषणा पत्र। गुड प्रिय साथीहरू, आऊ एकजुट हौँ, एक जरुरी विषयमा छलफल गरौँ, तथा कथित मान्छेहरूका अस्तित्वका लागि हामी बसाइ सरौँ। प्रिय साथीहरू, आऊ एकजुट हौँ, एक जरुरी विषय छलफल गरौँ, तथा कथित मान्छेहरूका अस्तित्वका लागि हामी बसाइ सरौँ। सिंहदरबारको खबर बोकेर हाम्रा विरुद्ध कटुवाले उर्दी सुनेकै होला, सिंहदरबारको खबर बोकेर हाम्रा विरुद्ध कटुवाले उर्दी सुनेकै होला। अब हामी रुख चढ्न नपाउने रे, हिजो गाउँ गाउँ थियो र हामी जङ्गल बस्थ्यौँ, हिजो गाउँ गाउँ थियो र हामी जङ्गल बस्थ्यौँ, आज गाउँ नै जङ्गल भएर पो हामी पस्यौँ। गाउँबाट मान्छेहरू सहर पसेका छन्, सक्नेहरू सिंहदरबार छिरे, नसक्नेहरू हावामा छोडिएको बेलुन जस्तै मुगलान। हामीले देखेकै छौँ वर्षौँदेखि परदेशिएकाहरू फर्केका छैनन्, हामीले देखेकै छौँ वर्षौँदेखि परदेशिएकाहरू फर्केका छैनन्, नजानेहरू पनि जान्न भनेर पर्खिएका छैनन्। लाठीको सहारामा घर कुर्नेहरूले हामीलाई देख्दै देख्दैनन्, लाठीको सहारामा घर कुर्नेहरूले हामीलाई देख्दै देख्दैनन्, साँच्चै देख्नेहरूले हाम्रा विरुद्ध लेख्दै लेख्दैनन्। अचेल सहरतिर हाम्रो खुबै चर्चा छ रे, अचेल सहरतिर हाम्रो खुबै चर्चा छ रे, भन्दै बाँदरले गाउँ हडपियो अरे। मान्छेबाटै सिकेका हौ हडप्नु त, जसले सिंहदरबार पसेर बालुवाटार हडपे, छरछिमेकका साँध हडपे, जङ्गल खोला नहर र बाँध हडपे, मन्दिर पार्टी बगैँचा आदि आदि। अफसोस देशको सीमाको सुर्ता छैन तिनलाई, अफसोस देशको सीमाको त सुर्ता छैन तिनलाई। हो त्यसैले हो साथी, आऊ एक जोडुर छलफल गरौँ, रुख काटिएर हामी गाउँघरतिर बस्यौँ भने, रुख काटिएर हामी गाउँघरतिर बस्यौँ भने, गाउँमा मान्छे नदेखिएर सहर पस्यौँ भने, मुखियाले गाउँ सहर नै भत्काउने उर्दी गर्न सक्छन्, बिचरा ती हाम्रा खातिर मर्न सक्छन्। त्यसैले जरुर साथी आऊ, आज एउटा निर्णय गर्नै पर्छ, मान्छेका अस्तित्वका लागि यहाँबाट हामी सर्नै पर्छ, मान्छेका अस्तित्वका लागि यहाँबाट हामी सर्नै पर्छ। धन्यवाद।